गत असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री भए। एमाले र नेपाली काङ्ग्रेसको अनपेक्षित गठबन्धनबाट प्रधानमन्त्री बनेका ओलीले पहिलो चरणमा 22 सदस्यीय मन्त्रीमण्डल बनाए, तर उनको मन्त्रीमण्डलमा एकजना पनि दलित समुदायको व्यक्ति हटाएनन्। त्यसको केही सातापछि अर्थात् साउन 14 गते सरकारले विभिन्न 18 देशका लागि राजदूत सिफारिस गर्यो। एमाले र काङ्ग्रेस बीचको भागबण्डामा सिफारिस गरिएका 18 जना राजदूतमा पनि दलितले ठाउँ पाएनन्। मुलुकका दुई ठुला दलको सरकारले दलितप्रति देखाएको यही अनुदार व्यवहारले दैलेखका खगेन्द्र सुनारको मन कुडियो। उनलाई लाग्यो यो राज्यले आज पनि दलितलाई नेल लगाएर जेलमै राखेको छ अनि समान अधिकार र सहभागिताको अवसरबाट वञ्चित गरिरहेको छ। एकातिर समाजमा जातकै आधारमा गरिने छुवाछुत र विभेदको अन्त्य भएको छैन, अर्कोतिर सरकारले पनि विभेदजन्य व्यवहार देखाइरहेको छ, त्यो पनि संविधानमै लेखिएको समावेशी सहभागिताको मूल मुद्दालाई लत्याएर। अनि उनी हिँडे काठमाडौँ, देशको सङ्घीय राजधानी। राजधानीको माइतीघर मण्डलामा उभिएर उनले सिंहदरबारभित्रको राज्यलाई प्रश्न सोधे, दलितलाई खै। दुवै हात र खुट्टामा फलामको नेल बाँधेर उनले एउटा बिम्बात्मक आन्दोलन गरे र त्यही बिम्बद्वारा भने यो समाज र राज्यले आज पनि दलितलाई नेल लगाएर राखेको छ। आजको समयमा दलितहरूलाई यसरी हात खुट्टा बाँधिएर राखिएको छ। अनि उनले यसो पनि भने, हामी नेल लगाएर जेल जान तयार छौँ, तर अब सहेर चुपचाप बस्दैनौँ। लामो समयदेखि अपमानमा, घृणामा, पीडामा परेर बसेका समुदायहरूको न्याय र मुक्तिका लागि हामी नेल लगाएर जेल बस्न पनि तयार छौँ भनेर यसको सङ्केत र यसको सन्देश दिन आएका हौँ। दलितका लागि दलित अभियानका संयोजक सुनारले 45 दिनसम्म यसै गरी माइती घरमा धर्ना दिए। दलितलाई खै लेखिएको पोस्टर बोकेर उनी कहिले सडक किनारमा उभिए त कहिले शान्तिपूर्ण विरोध प्रदर्शन लिएर सडकमा उत्रिए। 45औं दिनमा असोज 4 गते उनले धर्नाको अन्त्य गरिसकेका छन्, तर खगेन्द्रले सिंहदरबारलाई भने केही महत्त्वपूर्ण प्रश्न सोधेर छोडेका छन्। सोधेका छन् दलितलाई मन्त्री खै, दलितलाई राजदूत खै, सिंहदरबारभित्र हाम्रो उपस्थिति खै, छुवाछुतको अन्त्य खै, संविधानमा लेखिएका हाम्रा हक अधिकार खै। अनि उनले जवाफमा राज्यबाट खोजेका छन् दलित समुदायका लागि समान अधिकार, विभेद रहित समाज र राज्यका निकायमा दलितको दरिलो उपस्थितिको सुनिश्चितता। यहाँबाट यही खोजिरहेको छु, आजको समयमा दलितलाई खै, अधिकार खै, संविधानले जे कुरा निर्देश गरेको छ, संविधानले जे मर्मलाई स्वीकारेको छ, संविधानमा लेखेका कुराको अक्षर र कार्यान्वयन होस्। 2078 जनगणना अनुसार नेपालमा दलितको जनसङ्ख्या झन्डै 40 लाख छ, अर्थात् देशको कुल जनसङ्ख्याको 13% भन्दा बढी। तर राज्य र त्यसका संरचनाहरूमा दलित समुदायको प्रतिनिधित्व नगर्ने छ, निकै न्यून। उदाहरणका लागि राज्यको सबैभन्दा उपल्लो संरचनालाई नै हेरौँ न। केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डल 25 सदस्यीय छ, त्यसमा दलित समुदायबाट एकजना मात्रै मन्त्री छन्, त्यो पनि राज्य मन्त्री। मुलुकका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको समीकरणमा नयाँ सरकार बनेको छ। ओलीले सुरुवातमा 22 सदस्यीय मन्त्रीमण्डल बनाए, त्यसमा एकजना पनि दलित प्रतिनिधित्व थिएन। संविधानमै उल्लेख गरिएको समावेशी र समानुपातिक सहभागिताको सिद्धान्तलाई उपेक्षा गर्दै ओली सरकारले आफ्नो मन्त्री परिषदमा दलित समुदायको उपस्थितिलाई पूर्ण रूपमा व्यवस्था र निषेध गर्यो। त्यसको चौतर्फी विरोध भयो। केही समयपछि उनले 3 जना राज्य मन्त्री थपे, जसमा नेपाली काङ्ग्रेसबाट रूपा विकलाई वन तथा वातावरण राज्य मन्त्री बनाइयो। अहिलेको मन्त्रीमण्डलमा उनी एक्लो दलित प्रतिनिधि हुन्। सरकारमा दलित प्रतिनिधित्वलाई उपेक्षा गरिएको यो पहिलो पटक भने होइन। विगतका सरकारमा पनि निकै न्यून दलितले मात्रै सहभागिताको अवसर पाएका छन्। संविधानको धारा 40 राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक सुनिश्चित गरिएको छ। त्यसै गरी धारा 76 उपधारा 9 समावेशी सिद्धान्त बमोजिम मन्त्री परिषद गठन गर्नुपर्ने व्यवस्था छ, जसअनुसार नेपालमा 13% भन्दा बढी जनसङ्ख्या भएको दलित समुदायबाट कम्तीमा 3 जना मन्त्री हुनुपर्ने हो। तर सिंहदरबारका ढोकाबाट दलितले प्रवेश पाउन भने सजिलो छैन। संविधानलाई नै लत्याउँदै शासकहरू दलित सहभागिता बिना सरकार बनाउँछन् र देश चलाउँछन्। उस्तै परे 2-4 महिनामै सरकार फेरिने र अनेक नेताहरू मन्त्री बनेर छिर्ने सिंहदरबारको ढोका दलित समुदायका लागि भने किन यति साँघुरा छन्? खगेन्द्र सुनारहरूले सुधिरहेको प्रश्न यही हो। सरकारमा दलित समुदायको उपस्थिति देखिन थालेको विक्रम सम्वत 2031 देखियो। तत्कालीन प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालको मन्त्रीमण्डलमा सहायक शिक्षा मन्त्रीको रूपमा हिरालाल विश्वकर्माले प्रवेश पाए। दलित समुदायबाट मन्त्री हुने उनी पहिलो व्यक्ति हुन्। 2031 2041 अवधिमा पटक पटक गरेर हिरालाल 4 मन्त्री भए, तर उनले 4 सहायक र राज्यमन्त्रीको जिम्मेवारी मात्रै पाए, जसलाई मन्त्री परिषदको बैठकमा बस्ने र निर्णय प्रक्रियामा भाग लिने अधिकार नै हुँदैनथ्यो। हिरालालको सिंहदरबार प्रवेशसँगै मुलुकको शासकीय सत्तामा दलित समुदायको पनि सहभागिताको बाटो खुल्यो।
यद्यपि पञ्चायतकालीन राजतन्त्रमै खुलेको यो बाटो त्यसपछिको 5 दशक बिताएर गणतान्त्रिक मुलुकमा आइपुग्दा पनि फ्राकिलो हुन सकेको छैन, जसको पछिल्लो दृष्टान्त हो केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार। हिरालाल विश्वकर्मापछि दलित समुदायबाट मन्त्री हुने दोस्रो व्यक्ति हुन् प्रकाश चित्रकार परियार। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 सालमा शेरबहादुर देउवालाई बर्खास्त गरेर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएपछि उनै चन्द नेतृत्वको मन्त्रीमण्डलमा परियारलाई सहायक मन्त्रीका रूपमा समेटिएको थियो। दलित समुदायबाट दोस्रो पटक सरकारमा सहभागिता पाउन करिब 2 दशक कुर्नु पर्यो। हिरालाल विश्वकर्मा चौथो पटक सरकारमा सहभागी हुँदा 2040 सालमा आपूर्ति राज्यमन्त्री थिए। त्यसको 19 वर्षपछि मात्रै प्रकाशले मन्त्रीका रूपमा सिंहदरबार प्रवेश पाएका हुन्। यसले के देखाउँछ भने 2046 प्रजातन्त्र पुनर्स्थापनापछिको कालखण्ड दलितका लागि सिंहदरबार निषेधित जस्तै रह्यो। 2046 2058 सालसम्मको अवधिमा एकजना पनि दलित मन्त्री हुन पाएनन्। सहायक मन्त्रीकै रूपमा भए पनि राजाले बरु दलितलाई मन्त्रीमण्डलमा समेटेको देखिन्छ। राजा ज्ञानेन्द्रले 2061 सालमा पुनः शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरे। देउवा नेतृत्वको मन्त्रीमण्डलमा नेपाली काङ्ग्रेसबाट हरिशङ्कर परियार र एमालेबाट लालबहादुर विश्वकर्मालाई सहायक मन्त्री बनाइएको थियो। 2061 देउवा प्रधानमन्त्रीबाट फेरि बर्खास्तीमा परे। राजाले आफ्नै अध्यक्षतामा मन्त्री परिषद बनाए। उक्त मन्त्री परिषदमा 3 जना दलितलाई सहभागी गराइएको थियो। गुल्चेस सार्की, हरिशङ्कर परियार र प्रताप राम लोहारलाई राजाले सहायक मन्त्रीको जिम्मेवारी दिएका थिए। यसरी 2031 2061 3 दशकमा दलित समुदायबाट 6 जना मात्रै मन्त्री भए। तर उनीहरूले मूल मन्त्रीको जिम्मेवारी भने पाएका थिएनन्। 6 जना नै सहायक र राज्यमन्त्रीको रूपमा थिए। लोकतन्त्र स्थापना र संविधान जारी भइसकेपछि पनि सरकारमा दलितको सहभागितामा वृद्धि हुन सकेको छैन। 2062-63 दोस्रो जनआन्दोलन भयो। उक्त आन्दोलनले राजतन्त्रको अन्त्य गर्यो। 2063 वैशाख 12 गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। उक्त सरकारमा एमालेबाट छविलाल विश्वकर्मा कृषि तथा सहकारी मन्त्री र नेकपा माओवादीबाट खड्गबहादुर विश्वकर्मा महिला बालबालिका तथा समाज कल्याण मन्त्री नियुक्त भएका थिए। काङ्ग्रेसकै मानबहादुर विश्वकर्मा वातावरण विज्ञान तथा प्रविधि राज्यमन्त्री बनाइए। त्यसपछिका मन्त्रीमण्डलमा दलितलाई समेट्दै पूर्ण मन्त्रालयकै जिम्मेवारी दिन थालिएको देखिन्छ। तर सङ्ख्यात्मक रूपमा भने निकै न्यून छ। अधिकांश मन्त्रीमण्डलमा दलित समुदायबाट सहभागिता गराएका छौँ भनेर देखाउनकै लागि राज्यमन्त्रीको रूपमा समेट्ने गरिएको छ। 2064 पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा महेन्द्र पासवानलाई मन्त्री बनाइएको थियो। उनी 2068 झलनाथ खनाल सरकारमा पनि मन्त्री बनेका थिए भने सोही मन्त्रीमण्डलमा खड्गबहादुर विश्वकर्मा पनि मन्त्री थिए। त्यसैता नवीन कुमार विश्वकर्मा, जितबहादुर दर्जी, खड्गबहादुर बस्याल, दलबहादुर सुनार, गोपी अछामी र रमणी राम विभिन्न समयमा राज्यमन्त्री र सहायक मन्त्री बनेका छन्। दलित समुदायबाट पहिलो पटक महिला मन्त्रीका रूपमा तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकी नेत्री कलावती पासवानले जिम्मेवारी पाएकी थिइन्। उनलाई तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले 2066 जेठ 10 भौतिक योजना तथा निर्माण सहायक मन्त्रीमा नियुक्त गरेका थिए। 2072 सालमा नयाँ संविधान जारी भए यता सङ्घीय सरकारमा दलित समुदायबाट 11 जना मन्त्री भएका छन्। त्यसमध्ये 6 जना राज्यमन्त्री छन् भने बाँकी 5 जनाले मात्रै पूर्ण रूपमा मन्त्रालय हातमा पाएका छन्। 2072 केपी शर्मा ओलीको सरकारमा तत्कालीन बहुजन शक्ति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवान वातावरण तथा विज्ञान मन्त्री भएका थिए। त्यसपछि प्रधानमन्त्री भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2073 साउन 20 माओवादीकै दलजित सिर्पाइलीलाई युवा तथा खेलकुद मन्त्री बनाए। त्यही मन्त्री परिषदमा माओवादीकै धनमाया विश्वकर्मा बिना विभागीय राज्यमन्त्री बनेकी थिइन्। 2074 जेठ 24 प्रधानमन्त्री भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदमा काङ्ग्रेसकै मिनबहादुर विश्वकर्मा वाणिज्य मन्त्री भएका थिए भने माओवादीका कर्णबहादुर विक आपूर्ति राज्यमन्त्री बनाइएका थिए। त्यसपछि 2074 चैतमा पुनः प्रधानमन्त्री भएका ओलीको मन्त्री परिषदमा जगतबहादुर सुनार युवा तथा खेलकुद मन्त्री भए। एमालेकै विमला विक र आशा विक राज्यमन्त्री बनाइए। 2078 असार 29 फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा माओवादी केन्द्रका महेश्वर जङ गहतराज युवा तथा खेलकुद मन्त्री बने। 2079 सालको आम निर्वाचनपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको नयाँ सरकारमा माओवादीकै सुशीला सिर्पालीलाई राज्यमन्त्री बनाइएको थियो। अनि अहिले केपी शर्मा ओली नेतृत्वको सरकारमा रूपा विग वन तथा वातावरण राज्यमन्त्री छिन्। यो तथ्याङ्कले के देखाउँछ भने सरकारमा दलित सहभागिताको सवाललाई सधैँ उपेक्षा गर्ने गरिएको छ। हिरालाल विश्वकर्मादेखि रूपा विकसम्म आइपुग्दा दलित समुदायबाट जम्मा 35 जना मन्त्री भएका छन्। उनीहरूमध्ये हिरालाल विश्वकर्मा सबैभन्दा बढी 4 पटक भयो भने हरिशङ्कर परियार, गोल्चे सार्की, खड्गबहादुर विश्वकर्मा, महेन्द्र पासवान 2-2 पटक मन्त्री भएका छन्।
त्यसमा पनि 8 जनाले मात्रै क्याबिनेट मन्त्रीको जिम्मेवारी पाएका छन्। अरूले सहायक मन्त्री र राज्य मन्त्रीको भूमिका पाएका हुन्। सङ्घीय सरकारमा मात्रै होइन, सङ्घीयता कार्यान्वयनसँगै बनेका प्रदेश सरकारमा समेत दलित प्रतिनिधित्व निकै न्यून छ। मन्त्री परिषदमा मात्रै होइन, सरकारले नियुक्त गर्ने सिफारिसहरूमा पनि दलितलाई उपेक्षा गर्ने गरिएको अनेक उदाहरण छन्। जस्तो कि गत साउन 14 गतेको मन्त्री परिषद बैठकले 18 देशका लागि राजदूत सिफारिस गर्यो। नेपाली काङ्ग्रेसबाट 8, नेकपा एमालेको तर्फबाट 8 तथा परराष्ट्र मन्त्रालयको तर्फबाट 2 जना सिफारिस भएका हुन्। यति ठुलो सङ्ख्यामा सिफारिस हुँदा पनि दलित समुदायको सहभागिता भने शून्य रह्यो। संविधानको धारा 82 राष्ट्रपतिले समावेशी सिद्धान्तको आधारमा नेपाली राजदूत र कुनै खास प्रयोजनका लागि विशेष प्रतिनिधि नियुक्त गर्न सक्ने व्यवस्था छ। त्यस्तै 283 संवैधानिक अङ्ग र निकायका पदमा नियुक्त गर्दा समावेशी सिद्धान्त बमोजिम गरिने उल्लेख छ। परराष्ट्र मन्त्रालयको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 पनि राजदूत नियुक्ति समावेशी हुनुपर्ने भनिएको छ। तर संविधान र निर्देशिकालाई व्यवस्था गरी राजदूत सिफारिस गरियो, ठुला दलले नै समावेशितालाई ओझेलमा पारे। त्यसो त अहिलेसम्म दलित समुदायबाट 3 जना मात्रै राजदूत बनेका छन्। 2064 पहिलोपल्ट गुणलक्ष्मी शर्मा विश्वकर्मा म्यानमारका लागि राजदूत बनेकी थिइन्। उनी दलित समुदायको पहिलो राजदूत हुन्। उनलाई एमाले राजदूतमा सिफारिस गरेको थियो। त्यसपछि माओवादीको सिफारिसमा 2074 पदम सुन्दास बहराइनका लागि राजदूत नियुक्त भए। त्यस यता 2077 दक्षिण अफ्रिकाका लागि डाक्टर निर्मल कुमार विश्वकर्मा राजदूत नियुक्त भएका थिए। राज्यको यही विभेदकारी चरित्रका कारण हो खगेन्द्र सुनार हात खुट्टामा नेल बाँधेर आन्दोलनमा उत्रिएको र सिंहदरबारलाई प्रश्न सोधेको, दलितलाई खै? विगतको केन्द्रीकृत राज्य व्यवस्था होस् या सङ्घीयता कार्यान्वयन पछिको अवस्था, उल्लेखित तथ्याङ्कले के देखाउँछ भने राज्य सत्तामा अझै पनि संरचनागत लाभांश पाएका जाति र वर्गकै वर्चस्व कायम छ। जातकै आधारमा शताब्दीसम्म असमानता र विभेद भोगिरहेको एउटा समुदाय अझै पनि वञ्चितीकरणमै छ, राज्य सत्ताको पहुँचभन्दा परै छ। अनि आजको राजनैतिक नेतृत्व पनि दलित समुदायप्रति उदार भइसकेको छैन। सङ्घदेखि प्रदेशसम्मका सरकार समावेशी छैनन्। राज्य सत्तामा निश्चित जाति र समुदायको मात्रै वर्चस्व हुनु भनेको फेरि पनि जातका आधारमा गरिने भेदभावलाई संस्थागत रूपमा प्रशय दिनु नै हो। अनि आज पनि खगेन्द्र सुनारहरूले दलितलाई खै भनेर आन्दोलन गर्नुपर्ने विडम्बना देशको अर्को दुःखद दृष्टान्त हो।